राजनीति में देखिएका अनेक उतार चढ़ाव र पछिल्लो नेपालको राजनीति विषय में केन्द्रित भएर आज को चुरो कुरो को चुरो बहस गर्दै छौं। राष्ट्रपति में रामचंद्र पौडेल निर्वाचित भएका छन्। प्रचंड विरुद्ध अदालत में मुद्दा छ, सुनवाई भएर फैसला को क्रम में आदेश आउन चाहिँ बाकी छ। हामीले कुरा गरौँजेलसम्म देश को राजनीति में यी यस्ता कुराले कस्तो प्रभाव पार्छ र राजनीति कता जाँदैछ, यही विषय में केन्द्रित भएर हामी पुराना वामपन्थी नेता लोककृष्ण भट्टराईसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौ। उहाँ पुष्पलाल अध्ययन समाजका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग हामी समग्र विषयमा आज छलफल गर्नेछौ। सबभन्दा पहिले म चुरो बहसमा उनै लोककृष्ण भट्टराईलाई स्वागत गर्छु। यहाँले चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद। देशको पछिल्लो राजनीतिक घटनाक्रम हेरेर सन्तुष्ट हुनुहुन्छ? कम्युनिस्टहरूको बाहुल्यता छ, कम्युनिस्टहरू टुक्रा टुक्रा छिन्न भिन्न भएर राष्ट्रपति काङ्ग्रेसको पोल्टामा गयो, त्यो पनि कम्युनिस्टहरूले जिताइदिएर काङ्ग्रेसले राष्ट्रपति जितेको छ। अनि के म पुष्पलाल अध्ययन समाजको अध्यक्ष भन्नुहुन्छ, के चाहिँ कम्युनिस्टको चाहिँ एउटा नेता पुरानो नेता भनेर अगाडि बढ्ने अवस्था देख्नुहुन्छ? हेर्नु त, कम्युनिस्टहरूको लडाइँ झगडा देख्दा छातीको देब्रे पाटो दुख्दैन यहाँको? मैले यहाँबाट सुरु गरेँ। ठिक छ, तपाईँको कुरा छाती दुख्नु नदुख्नु भन्ने कुरा बेग्लै हो। अब नेपालका अहिलेका कम्युनिस्टहरू चाहिँ यिनीहरू चाहिँ चिकन हार्टेड छन् के? कस्तो? चिकन हुन्? चिकन हार्टेड के हो? चिकन हार्टेड, चिकन हार्टेड, चिकन भनेको कुखुरा, कुखुराको हट कत्रो हुन्छ? कुखुराको मुटु भयो क्या? मुटु सानो चित्तका, सानो चित्तका, विशाल चित्तका भएदेखि यिनीहरू फुट्दै फुट्दैनथे। यिनीहरू कम्युनिस्ट भइदिए भए झगडै गर्दैनथे, होइन? त्यसो भएर यिनीहरू के हुन् भने कम्युनिस्ट नामधारी हुन्, होइन? कम्युनिस्ट नामधारी हुन्, जसलाई जिताए पनि भयो, काङ्ग्रेसलाई भोट हालिदिनु भयो, अरूलाई हालिदिनु भयो, केही फरक पर्दैन? के फरक पर्छ? मान्छे हुन्, उता रामचन्द्र पौडेल एउटा बाहुन एउटा पण्डित थिए, किशुनजीका पण्डित, किशुनजीका पण्डित क्या, किशुनजीका पण्डित हुन्, किशुनजीले पण्डित भन्नुहुन्थ्यो क्या, ओ पण्डितजी पण्डित कहाँ है आप आइए भन्नुहुन्थ्यो क्या हिन्दीमा, नमस्कार नमस्कार किशुनजी भन्दै कुद्दै कुद्दै जान्थ्यो नि, होइन? किशुनजीका पण्डितलाई अब दाहालले चाहिँ प्रचण्डले जिताइदिए, एकता उनी फेरि उनका ससुराली पनि भए, होइन? रामचन्द्र पौडेल पौडेल अनि हाम्रो सीता पौडेली छोरी त हुन् नि, कहाँ यो थर छोरी भयो, थरले त भइहाल्छ नि, उनी ससुराली पनि भयो, जिताइदिए उनले, के भयो त तपाईँलाई? रामचन्द्र पौडेलसँगको यहाँको चिन्जान पुरानै हो? रामचन्द्रजी र म सँगै जेल बसेर चिन्जान कि आज हो त? त किशुनजीका पण्डित भनिसकेँ मैले, कहिले पाएँ त मैले? उहाँ महाकाली सन्धि गर्दाखेरि सभामुख हुनुहुन्थ्यो, उहाँमाथि एउटा त्यो ठुलो एउटा आरोप छ, उहाँ महाकाली गर्दाखेरिको सभामुख, अहिलेका सभामुख चाहिँ देवराज घिमिरे चाहिँ महाकाली सन्धि गर्दा एमालेको वैकल्पिक केन्द्रीय सदस्यको रूपमा मनमोहन अधिकारी अस्पतालमा बसेका बेला महाकाली सन्धि पास गर्नुपर्छ भनेर जस्केलाबाट छिराइएका, हिरन्दलाल श्रेष्ठको ठाउँमा जस्केलाबाट छिराइएका वैकल्पिक सदस्य, यस्ता दुई पात्रहरू सभामुख र राष्ट्रपतिमा निर्वाचित गरेर देशले के सन्देश दिनु खोजे हो भने, त्यो त केही नै सन्देश दिने होइन, हामी चाहिँ हामी झस्किनु पर्ने बेला छ नि, यो देशले सन्देश दिन खोजेको कुरा के हो भने हामी भारत परस्त हौँ भन्न खोजेको, अरू के हो र? होइन र, होइन सभामुख पनि महाकाली गर्ने होइन, नभएदेखि अब के आत्मालोचना गर्नु पऱ्यो के अरे पब्लिकली रामचन्द्र र चाहिँ देवराज घिमिरेले, होइन र? के कसो हो तपाईँलाई, कस्तो लाग्छ मेरो भनाइ? मैले त यहाँलाई कस्तो लाग्छ, यहाँको मुखारबिन्दु भएन, मेरो भनाइ त, मेरो भनाइ त पात्रसँग केही सम्बन्ध, रामचन्द्रजी राष्ट्रपति हुनुभयो ठिकै छ, होइन? उहाँलाई पहिले बधाई नै दिउँ, अब पछि कस्तो काम गर्नुहुन्छ हेर्न बाँकी छ। देवराजजीले पनि अहिले जुन सभामुख हुनुभएको छ कस्तो काम गर्न हेर्न बाँकी छ। त्यति बेला देवराज घिमिरेले तपाईँको चाहिँ बाध्य भएर चाहिँ भोट हाल्नुपर्ने भयो, उनी त महासचिव अथवा नेताको पछि लाएर हिँडे मान्छे, आफ्नो विवेक त हो भनौँ न, अहिले पनि त नेताले बनाइदिया त हो। त्यही भएर माधव नेपालजी र केपी ओलीले चाहिँ राति 12 बजे पार्टीको सेन्ट्रल कमिटीको बैठक बोलाएर, होइन, 17 र 16 भएको थियो सन्धि गर्नुहुन्छ र हुँदैन भन्ने पार्टीभित्र क्या, होइन? एकजना मान्छेलाई तपाईँको चाहिँ वैकल्पिक भोट हलाएर पार्टीभित्र उहाँले भोट हालेको न हो, हाल्नुपर्ने चाहिँ वैकल्पिक चाहिँ देवराजजीको, देवराजजीको दोष भन्दा पनि तत्कालीन अवस्थामा चाहिँ महाकाली सन्धि कसले कसले मिलेर गरे तिनलाई भनौँ न, उनी त एउटा कार्यकर्ता हुनुहुन्न कि दोष दिन, तर उनले चाहिँ गएर भोट नहाले। हाम्रो रामचन्द्रलाई के दोष, तत्कालीन अवस्थामा शेरबहादुर हुन् नि प्रधानमन्त्री त, तर सभामुख त सभामुखको भूमिका हुँदैन, जसरी कृष्णबहादुर महराले एमसिसी रोक्न खोज्दा कृष्णबहादुर महरामाथि षड्यन्त्र भएको कुराहरू, त्यो षड्यन्त्र भयो होला त, कृष्णबहादुर महराको चाहिँ तपाईँको चाहिँ आफ्नो पनि अलिकति केही गल्ती कमजोरी नभएको भए,
होइन एमसिसी रोक्न खोज्दा मात्रै भनेर मिल्दैन त्यस्ता कुरा नगरौँ हामीले। त्यसो भए संयोग हो कि के हो त एकछिन संयोग होला त होइन होइन एउटा एउटा भारतमा बसेर जनयुद्ध गरेको भारतलाई सेल्टर बनाएको आरोप प्रचण्डले खेपिरहेछन् एकछिन है ती अहिले यो मुलुकको प्रधानमन्त्री छन् जसले 10 वर्ष नेपालमा हिंसात्मक युद्ध अथवा जनयुद्धको नेतृत्व गरे। रामचन्द्र पौडेल महाकाली सन्धि भारतसँग हुँदाका एकजना सभामुख यति बेला यो मुलुकको राष्ट्रपति छन्। देवराज घिमिरे महाकाली सन्धि पास गराउन महत्त्वपूर्ण भूमिका खेल्ने यति बेला देशको सभामुख छन्। यी तीन पात्र तिनजना पात्रहरू एकै ठाउँमा आउनु संयोग हो अथवा या कुनै ठुलै डिजास्टर हुँदैछ? केही हुँदैन। तपाईँले भारतमा बस्दैमा तपाईँको चाहिँ राष्ट्रघाती हुन्छ भन्ने हुँदैन। जस्तो विश्वेश्वर प्रसाद कोइराला र पुष्पलाल पनि भारतमै बसेका हुन्, राष्ट्रघाती त कहिले राष्ट्रघात गरे उनले? कहिले गरेन राष्ट्रघात। पछि अहिले बिपी मर्ने बेलामा बिपी भारतमा चाहिँ नेपाललाई चाहिँ अब नेपाललाई कुनै अवस्थामा चाहिँ राष्ट्रिय मिलिमेल नीति नलिउन् नेपाल चाहिँ नेपालको अस्तित्व रहन्न भन्दै नेपालभित्रेका होइन नि बिपी, कसरी राष्ट्रघाती हुन्छ? पुष्पलाल जस्तो देशभक्त मान्छे 2007 सालमा दिल्लीसम्म त धोका हो भन्ने, त्यो त भारतमा एजाइलम लिएको, निरङ्कुशताको विरुद्ध एजाइलम लिएको, भारतमै बसेर कम्युनिस्ट पार्टी स्थापना गर्नुपर्ने, भारतमै बसेर अखिल भारतीय काङ्ग्रेस स्थापना गर्नुपर्ने, अझै बुझ्नुहुन्न कुरो, चाइनामा जान सक्ने अवस्थै थिएन, कहाँ जाने, कसरी जाने, त्यहाँ हिमालय हिमाल छ, त्यहाँ नेपालमै बसेर गर्नुपर्ने, नेपालमा नेपालमा बसेर गर्नु, 12 बुँदे भारतमै गर्नुपर्ने, पार्टी भारतमै गर्नु, 12 बुँदे पनि भारतमा। यसो यस्तो कुरा के हो भन्नुहुन्छ भने भारत भनेको डेमोक्रेटिक कन्ट्री, त्यहाँ बस्थे भने लेनिन कहाँ बसेका थिए? लेनिन जर्मनमा बसेका थिए कि थिएनन्? फिनल्यान्डमा बसेका थिए कि थिएनन्? जारको विरुद्ध क्रान्ति गर्दा भारतमा बस्दा अथवा चाइनामा बस्दा पाकिस्तानमा जहाँ नजिक छ त्यहीँ भन्नु त हो नि, त्यस्तो अवस्था यस्तालाई राष्ट्रघाती भन्नु मिल्दैन। तर पुष्पकमल दाहालजीले चाहिँ भारतमा बसेर जनयुद्धको नेतृत्व गर्नुभयो भनेर हामीले भन्न पनि मिल्दैन। बस्नुभयो होला, भित्र पनि बस्नुभयो होला, बाहिर पनि बस्नुभयो होला, होइन? त्यसरी हाम्रो भनाइ के भनेदेखि अहिले जुन हाम्रो त मेरो त अहिले तपाईँलाई भनिसकेको थिएँ, मैले के भनेको थिएँ भने तपाईँको चाहिँ लेफ्टहरू मिल्नुपर्छ है नेपालमा, किनभने नेपाली कङ्ग्रेसले 24 वर्ष शासन गर्दा देशलाई चाहिँ भत्ताभुङ्ग बनायो, त्यस कारण लेफ्ट मिलेर पुष्पकमलजी, ओलीजी, माधवजी, होइन मोहन वैद्यजी, जति पनि जीहरू हुनुहुन्छ, विप्लवजी, सबैजना मिलेर अब एकपटक चाहिँ देशलाई बनाऊ भन्ने कुरा मेरो भनाइ प्रस्ताव हो। तर उहाँ बत्तिएर अब अहिले रामचन्द्र पौडेलजीलाई दिनुभयो, अब रामचन्द्र पौडेललाई राष्ट्रपति नभइदिनु भएन, मैले के भनेको थिएँ पुष्पकमलजीलाई, यदि यिनीहरू साँच्चै नरेन्द्र मोदीले त्यो के मुर्मु भन्ने ल्याएन, सामान्य मान्छे ल्याएन राष्ट्रपति, रामचन्द्र पौडेल त राष्ट्रिय नेता हो नि त, राष्ट्रिय नेतालाई किन राष्ट्रपति, एउटा सप्तरीको एउटा दलितलाई किन नदिया राष्ट्रपति, एउटा डुमलाई किन नदिया? आज राजनीतिक योगदान गरेका रामचन्द्र पौडेल जेल नेल खाएका रामचन्द्र पौडेल राष्ट्रपति पाएर न्याय भयो भनेर काङ्ग्रेसीहरूले फेसबुकका भित्तामा लेख्यो, होइन लेख्नु त पाइन्छ, न्याय त, न्याय त के हुन्छ भने 17 पटक प्रधानमन्त्री हारेका, पक्रनुहोस् न, न्याय त रामचन्द्रजी 79 वर्षको उमेरमा उहाँ राष्ट्रपति हुनुभयो, ठिकै छ, हामीले पनि मैले पनि म पनि बधाई नै दिउँला, मेरो साथी नै हो, तर अहिले ओखलढुङ्गामा तपाईँको चाहिँ चन्द्रकान्त दाहालको भाइ के अहिले नाम ठ्याक्कै बिर्सेँ मैले, बालकृष्ण दाहाल होइन होइन, नाम हेमनाथ दाहाल, होमराज हेमनाथ, हेमप्रसाद दाहाल है, हेमप्रसाद दाहालका बुढाबुढी अहिले आत्महत्या गरे, नेपाली कङ्ग्रेसले हेमप्रसाद दाहाललाई राष्ट्रपति किन बनाएन? उसको योगदान कम थियो त होइन? त्यसो भएको हुनाले यो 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 सिस्टम के भयो भने सर्टेन नेताहरूको लागि मात्रै भयो क्या, न्याय र अन्याय भन्दा पनि, त्यसो भए सिस्टम फाल्नलाई नयाँ जनवादी गणतन्त्रको पक्षपात थियौँ हामी त, पुष्पलालका मान्छे त, न्यू डेमोक्रेसी हामी त कसले ल्याइदिने, ल्याउँछ नि बिस्तारै, यो गणतन्त्र नै आउँछ भने तपाईँ ठेगान थियो, आउँछ भने ठेगान थियो, तपाईँ प्रचण्ड यहाँ बाहिर निस्केलान् भन्ने थियो, आएर के दियो, आएर केही दियो नि त, फेरि आन्दोलन हुन्छ, फेरि क्रान्ति हुन्छ, लगातार क्रान्ति हो जाएगा, तपाईँ पनि विद्रोही स्वभावकै मान्छे हो है, विद्रोही हो, जहिले नि क्रान्ति भने आज चाहिन्छ नि, जनतालाई कहिलेसम्म भ्रान्ति दिने, भ्रान्ति जबसम्म जनतालाई राम्रो काम गर्ने पात्र आउँदैन तबसम्म क्रान्ति फाल्ने, आज पनि लेनिनको माओको पालाको जस्तो अवस्था छ भन्नुभएको छ, छैन कसरी छ, अहिले पनि छ परिस्थिति उही हो, जहाँ गरिबी छ त्यहाँ चाहिँ तपाईँको चाहिँ गरिबी, तपाईँ कम्युनिस्टहरू जनताले गरिबीमा राखेर हरियो घाँस देखाएर क्रान्ति क्रान्ति जनताले कम्युनिस्टले के गरेका छन्, कम्युनिस्टले चाहिँ हरियो घाँस कहिले देखाए,
राम्रो काम गर्नु नि त अरू बुर्जुवा पुँजीपतिहरू राम्रो काम गरेर देखाउनु नि अनि क्रान्तिको आवश्यक पर्दैन होइन कम्युनिस्टले गरे क्रान्तिले के दियो झापाको नीतिले के दियो तपाईँ कुरा चिनमा देख्नु गर्नु अहिले नेपालको कुरा गर्नु नेपालकै कुरा किन दिएन गणतन्त्र ल्याउने कुरामा कसले ल्याएको गणतन्त्र ल्याउनु भयो राजा फाल्नु भयो के दियो गणतन्त्रले त्यसका लागि पनि के गर्नु पर्यो भने आन्दोलनै गर्नु पर्यो क्या फेरि यसलाई पनि ठिक गर्नु पर्यो योभन्दा अर्को आँखाले केही देख्दैन होइन होइन बिना आन्दोलन संसारमा केही हो तपाईँको भित्र पनि आन्दोलन छ अहिले पनि तपाईँ कराइराख्नु भएको छ यो आन्दोलन हो इनर्जी खर्च किन भाइ यु आर एक्सपेन्सिङ युर इनर्जी यो त यो पनि त आन्दोलन हो नि अहिले तपाईँ जुन मसँग प्रश्न गरिरहनु भएको छ इट इज ए काइन्ड अफ मुभमेन्ट अनि यो मुभमेन्ट केपी ओलीहरूले सिपी मैनालीहरूले झापाबाट गरे केही पनि भएन यही मुभमेन्ट चाहिँ प्रचण्डले पछि चाहिँ 52 सालमा गरे अहिले मुद्दा खेप्न परिरहेछ केही पनि भएन विप्लवले गर्न खोजे फेरि फर्केर आए कसले गरिदिने पख्नुहोस् जनताले ढाल होइन होइन ती विप्लव तपाईँ अर्को निस्किन्छ राममान निस्किन्छ भोलि तपाईँ उमेश सुवेदीले गर्न सक्छ किन विप्लव पिछ प्रचण्ड मात्रै हुनुहुन्छ राम बहादुर मगरले गर्न सक्छ होइन रमेश मिजारले गर्न सक्छ कुरा बुझ्नु भएन त्यसले गर्दा क्रान्ति र परिवर्तन जहाँ अन्याय हुन्छ त्यहाँ त्यसको प्रतिरोध हुन्छ बल हान्नुहोस् त ठ्याक्क माथि बरक्क उफ्रिन्छ बल बुझ्नु जो शासक हुन्छ नि शासकलाई फाल्ने हो जो चाहिँ लिडर हुन्छ नि उसलाई सम्मान गर्ने यो कुरा मैले माने शासक फाल्ने भनेर प्रचण्डहरूले द्वन्द्व गरे आज प्रचण्ड शासक छन् प्रचण्डका विरुद्धमा सडकमा आन्दोलन छन् मान्छे कुटिन्छन् दुर्गा प्रसाईहरूले आन्दोलन गर्न खोज्दा दुर्गा प्रसाईका मान्छेहरू पक्राउ परि पर्छन् अनि के फरक पक्राउ त किन नपर्नु पक्राउ त जहिले पनि पर्छ तपाईँ कुरा कतातिर लानुहुन्छ कुरोको चुरोलाई चाहिँ नकाट्नुहोस् न पक्राउ त सिस्टमको विरुद्धमा कसैले आन्दोलन गर्दा पक्रिन्छन् थुनिन्छ नि नयाँ जनवादी गणतन्त्र नेपाल ल्याउँछु म भन्दैछु मलाई नि पक्रिन सक्छ नि त ल्याउनुहुन्छ किन नल्याउने कसरी कसरी आन्दोलन जनता उठाएर ल्याउने हो नि को जनताका माग पुरा गर भन्ने माग पुरा गर भन्ने हो तपाईँहरू जति पटक आन्दोलन र विद्रोह क्रान्ति भन्नुहुन्छ जनता चाहिँ गोली थापेर मर्न ठेक्का ल्याएका छन् नेपाली जनता रहेर संसारमा कतिमा फ्रान्स तपाईँले फ्रान्सको आन्दोलन तपाईँले हेर्नु भएको रहेछ तपाईँको चाहिँ अरू युरोपका आन्दोलन हेर्नु मान्छे कति मर्या छन् त्यहाँ स्टाबिलाइजेसन हुँदाखेरि फ्रान्समा नि फ्रान्समा 200 वर्ष आन्दोलनका आन्दोलन मर्या मरे मर्या मरे त्यसै आउँछ दर्शन संसारमा मार्क्सवाद त्यसै आयो आमामामामा त्यसैले अझै पनि मार्क्सवादकै कुरा गर्ने केको कुरा गर्नु त मार्क्सवाद फेलियर भयो फेलियर भयो मार्क्स पनि यति बेला जीवित हुन्थ्यो भने ए गलत रहेछ भन्थे अरे भन्दैन्थे तपाईँले चाहिँ त्यो तपाईँ चाहिँ सुवेदी बाहुन भएर भने होला होइन होइन त्यो होइन गीता पढ्न नपाएर गीता पढ्न पाएको उनले पढ्या छन् सनातन संस्कृति चाहिँ प्रगतिशील छ यो चाहिँ अहिले तपाईँको चाहिँ यो क्रिस्चियन पादरीहरूले एउटा चाहिँ मान्छेलाई चाहिँ हलो जुवा राखेर जोत्दैछन् होइन यस्तो अवस्था चाहिँ सनातन संस्कृतिमा छैन मार्क्स आफैले लेखेका छन् नपढेकन लेखे सबै मार्क्सका चेलाहरूले आज देशलाई धर्मनिरपेक्ष बनाए देश बर्बाद बनाए टुप्पी काटे धर्मग्रन्थ चलाए पण्डित मारे अनि मार्क्सले त्यस्ता बेला मार्क्स चेला भन्न मिल्दैन को हुन् त ती क्रान्ति त गरे त मार्क्सका नाम होइन होइन मार्क्सका नाउँमा आएर तपाईँको चाहिँ घुसखान हिँडेको मान्छे भन्नु पऱ्यो त्यस्तै मार्क्सतिर त कसैको टुप्पी पनि काट्दैन कसैको ऊ नि गर्दैन कसैलाई शोषण पनि गर्दैन तपाईँ असली मार्क्सको चेला होइन म त तपाईँ हो चेला हो तपाईँ पनि हो अब म यहाँलाई के भन्छु भने नि जस्तो एउटा महत्त्वपूर्ण कुरा यत्रो 10 वर्ष जनयुद्ध भयो प्रचण्डले चाहिँ यो संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो यसको विरुद्ध हामी हतियार उठाउँछौँ भनेर 10 वर्ष हतियार उठायौँ हतियार उठाउँदाखेरि 40 बजे माग कसलाई बुझाए शेरबहादुर देउवालाई बुझाए अनि आज तिनै शेरबहादुरसँग गला जोड्ने संसदीय खेलमा शेरबहादुर र केपीभन्दा पनि माहिर खेलाडी भएर निस्कने यही कुरा चाहिँ प्रचण्डले शेरबहादुरसँग उति बेला मिलेर संसदीय व्यवस्थामा गएको भए 17,000 मान्छेको कत्लेआम हुने थिएन रामचन्द्र पौडेललाई राष्ट्रपति निर्वाचनमा जिताउनु पर्ने काङ्ग्रेसको विश्वासको मत ल्याएर प्रधानमन्त्री टिक्नुपर्ने अनि प्रचण्डले गरिरहेछन् के होइन होइन एउटा कुरा के छ भन्नुहुन्छ भने तपाईँले चाहिँ प्रचण्डजी अब उनले आफ्नो मौलिक अधिकार प्रयोग गर्न पाउँछन् काङ्ग्रेससँग मिल्न पनि सक्छन् काङ्ग्रेस हुन पनि पाउँछन् क्या यसरी हामीले चिन्ता नगरौँ भोट हाल्न मात्र होइन होइन काङ्ग्रेस हुन नि पाउँछन् नि काङ्ग्रेस पार्टीमा विलय गर्न पाउँदैन प्रचण्डजीले अनि ती जनताले धोका हुँदैन कसरी 17,000 मान्छे के खायो होइन 17,000 मान्छे उनको उनले मात्रै मारे हो र नचाहिने कुरा गरेर प्रचण्डले युद्ध नगरे पनि मान्छे मर्छ अनि किन मर्दैन थिए कति मारे शेरबहादुर युद्धभन्दा अगाडि मान्छे मारे छैन होइन गिरिजाले मारेन अनि राज्य राजाले कति मान्छे मारेनन् पञ्चायत कालभरिमा
कति मान्छे मारे यस्ता कुरा युद्ध क्रान्तिमा मान्छे मर्छन् मा त्यसरी आलोचना गर्न मिल्दैन। प्रचण्डजीले जनयुद्ध गर्नुभयो तर जनयुद्ध गरेर किसानको मुक्ति नभइकन त उहाँ चाहिँ दक्षिणपन्थी भएर जानुभयो, उहाँले जनताको विरुद्ध काम गर्नुभयो यो भन्न सकिन्छ। तर प्रचण्डजीलाई चाहिँ जनयुद्धका नाममा अहिले मुद्दा लाउन मिल्दैन क्या, अहिलेको मुद्दा प्रचण्डलाई हाल्न मिल्दैन, मिल्दैन। कानुनभन्दा माथि हुन् हो, कानुनभन्दा माथि लोकतन्त्र होइन, शान्ति सम्झौता अन्तर्गत भएपछि प्रचण्डले कसरी हाल्नुहुन्छ? रवि लामिछानेको अर्कै केस हो, उसो अर्कै केस हो। तपाईँले बाह्र बुँदे समझदारीपछि शान्ति सम्झौता गर्नुभएको छ, शान्ति सम्झौता गरिसकेपछि शान्ति सम्झौता अजम्बरी हो, यसको आयु कहिले सकिँदैन, हुँदैन, यसको म्याद सकिँदैन। शान्ति सम्झौता चाहिँ यो जो जुन द्वन्द्वसँग जोडिएका न्याय निरूपणका कुरा हो, यो निरूपण नगरेर सत्य तथा मेलमिलाप जुन आयोग हो त्यसले यो कुरा नहेरेर हेर्नु भयो अहिलेसम्म किन ल्याङठ्याङ ल्याङठ्याङ न्याय प्रचण्डमा दोष हो यो नचाहिने कुरा गरेर हुन्छ, यो दोष शेरबहादुरको पनि हो, केपी ओलीको पनि, जम्मै दलको दोष हो नि त। केपी ओलीले त प्रचण्डले भनिरहेछन् त, केपीको उनको अधिकार होला, उनको अधिकार उनले प्रचण्डले ढिलो गर्यो भन्ने होला उनको उनको डेमोक्रेसीमा। मलाई हस्तक्षेप नगर्नु त भाइ, अहिले सबै दल मिलेर के गर्नु पऱ्यो भने अघि तपाईँले भने जस्तो मेलमिलाप आयोग जुन छ, बेपत्ता आयोग जुन छ, परिपूर्ण जुन विधेयक ल्याउनु पऱ्यो संसदमा, होइन छिटोभन्दा छिटो ल्याउनु पऱ्यो, त दर्ता भइसक्यो भयो त, अब दर्ता अनुसार पास गर्नु पऱ्यो, पास गरेपछि तर एउटा कुरा मेलमिलाप गर्नु पऱ्यो। अब एउटा कुरा, जसले मुद्दा हालेका छन् केही प्रतिनिधिहरू यहाँ अन्तर्वार्ता दिएका छन्, मेरो बाउलाई, मेरो आमालाई, मेरो आफन्तलाई निशस्त्र अवस्थामा, सुतिरहेको अवस्थामा, पूजा गरिरहेको अवस्थामा यस्तो बेला मारेका छन्, द्वन्द्वमा सामेल भएको मारेको हाम्रो विरोध होइन, दोहोरो भिडन्तमा हुँदाखेरि मान्छे मर्छन्, तर यसरी चाहिँ घरबाट निकालेर लगेर हतियारले विभत्स तरिकाले मारेको कुरा हाम्रो चोला जान लगाइसक्यो, हामीले कहिलेसम्म पर्खिने भनेर उनीहरूको पीडामा यहाँको मन रुँदैन? होइन होइन, उनको मात्रै पीडा होइन, तपाईँलाई राज्यले मारेका, राज्यले मारेका मान्छेको मनको पीडामा चाहिँ उनको मन पीडा मिल्दैन, उनले मुद्दा हाल्नु पर्दैन, पक्नुहोस् न। त्यसैले यस्ता कुरा मेलमिलाप, अब प्रचण्डलाई मुद्दा हाल्ने हो भने शेरबहादुरलाई पनि हाल्नु पऱ्यो, मरेको गिरिजालाई पनि ल्याउनु पऱ्यो यहाँ तल, ज्ञानेन्द्रलाई पनि ल्याउनु पऱ्यो तल, होइन, राष्ट्रिय शान्ति सम्झौता भइसकेपछि राष्ट्रिय मेलमिलापको बाटोमा जानुपर्ने र छिटोभन्दा छिटो होइन, मेलमिलाप आयोगमा पदाधिकारी नियुक्ति गर्न नसक्ने झोले झम्पटहरू माओवादी काङ्ग्रेस एमालेका कार्यकर्तालाई मेलमिलाप आयोगमा गएर नियुक्ति दिनु भने तिनले प्रचण्ड ओली र देउवालाई कारवाही गर्न सक्छन्, सक्छन्, किन गरेनन्? पाउनु त कारवाही गर्ने होइन, मेलमिलाप गर्ने हो नि, कारवाही गर्ने होइन, गल्ती गरेछ भने कारवाही गर्ने होइन, गल्ती कहाँ, गल्ती त गल्ती होला, गल्ती होला, हिजो चाहिँ मकै पिँदाखेरि घुन पिसिन्छ कहिलेकाहीँ, त्यसैले त तिनीहरूलाई न्याय दिने भनेको राज्यले दिने हो क्या, जस्तो ज्ञानेन्द्र आरणको बुवालाई द्वन्द्वको बेला मारिनु भएको रहेछ भने उहाँलाई सम्मान गर्नु पऱ्यो, उहाँलाई शहीद मान्नु पऱ्यो, ज्ञानेन्द्रजीले परिपूर्ण क्षतिपूर्ति दिनु पऱ्यो क्या, यसरी हो। अनि खोइ त आजसम्म 17 वर्ष एउटा बच्चा जन्मियो भने विधेयक भर्खर ल्याए नि त, विधेयक ल्याए अब पास गर्छन् नि त, अनि प्रचण्ड विरुद्ध मुद्दा पर्नै हुन्थेन अदालतमा, होइन होइन, यसमा यो केसमा चाहिँ हुन्न, अरू बेला हुन्छ, ए प्रचण्ड राजाभन्दा माथि भयो, होइन होइन, राजाभन्दा माथि होइन, यो प्रचण्ड मात्रै होइन नि, किन प्रचण्ड दोष हुन्छ, शेरबहादुर विरुद्ध किन नगर्ने, राज्यपछिबाट पीडितले खै त मुद्दा हाले, होइन शेरबहादुर मुद्दा हो, किन हाल्नै पर्दैन, चलाउनुहोस् न तपाईँ अहिले तपाईँको चाहिँ 50 लाख चाहिँ टाउकाको मोलले टुक्ने चाहिँ बोलेको होइन शेरबहादुरले, प्रधानमन्त्री हुँदाखेरि संसदमा बोलेको छैन, त्यो रेकर्ड छैन, तपाईँ हेर्नुहुन्न, खोइ त आएको छैन, मुद्दा हाल्ने 5,000 जिम्मा लिन्छु भने होइन, उसले उनले त के भने द्वन्द्वको बेलामा यति हजार माओवादीले मात्रै मारे, राज्यले धेरै मारेको छ भन्न खोजेको उनको उनको चाहिँ त्यो भनाइ पनि उनले गलत गरे, हजुर तपाईँले रामनगरको चोकमा गएर मैले एउटा मान्छे मारेर आएँ भन्यो भने तपाईँले पुलिसले समाउँछ कि सम्झ, हत्तेरिका मान्छे मारेको कुन बेला मारेर आएँ भने त, अहिले अहिले मारेर आएँ भन्नु सघाउँछ, त्यो ठिक हो तपाईँ भनाइ, तर कुन बेला त, युद्धको बेलाको कुरा हो नि त, युद्धमा सामेल नभएको मान्छे मारिएका छ, अमेरिका कहिलेकाहीँ मर्छन् क्या, कहिलेकाहीँ मान्छे कस्तो निर्दयी मन तपाईँ, निर्दयी हुँदैन क्या, त संसारमा बम हानेछ अहिले अमेरिकाले, तपाईँ जानुहोस् त अहिले उहाँ युक्रेनमा कतिजना मान्छे मरेका छन्, तपाईँ के गर्न सक्नुहुन्छ तपाईँ, भनेपछि प्रचण्डलाई कारवाही हुनु हुँदैन, होइन कारवाही हुनुपर्छ प्रचण्डलाई, तर यो केसमा होइन कि, शान्ति तथा शान्ति आयोगले, अब तपाईँलाई एउटा कुरा भनौँ न, तपाईँ यहाँभित्र छिर्न खोज्नुभयो म कहाँ, मैले ढोकै खोलेन भने तपाईँ झ्यालबाट छिर्न बाध्य हुनुपर्छ कि पर्दैन, यदि काम छ भित्र नभेटी नहुने कुरा छ, तपाईँलाई बाहिरबाट गोली हानेर मार्नै लगाइसके, तपाईँ झ्यालबाट भयो नि छिर्नु पऱ्यो नि, सत्य निरूपण र मेलमिलाप आयोगले न्याय नदिएपछि पीडितहरू सर्वोच्च जानु बाध्यता होइन, न्याय कसले दिने त हो, त्यही त पीडितहरूलाई न्याय दिनुपर्छ, तपाईँसँग सहमत छु, 100% सहमत छु, 110% सहमत, चाहे द्वन्द्व पक्षबाट पीडित हुन् चाहे विद्रोही पक्षबाट, उनीहरूले न्याय त पाउनु, न्याय पाउनुपर्छ, दुईचोटि न्याय पाउनुपर्छ, दुईचोटि न्याय पाउनुपर्छ, आजसम्म सत्ताका लागि शान्ति सम्झौताको अर्थ पनि त्यही हो, दुवै पक्षले न्याय पाउनुपर्छ,
होइन त्यसले गर्दा त्यो जुन अहिले मेलमिलाप आयोग जुन छ त्यो मेलमिलाप आयोग तत्काल विधेयक ल्याएर गठन गरेर यसलाई चाहिँ प्रचण्डलाई सर्वोच्चमा मुद्दा पर्नु चाहिँ गलत यो गलत हो अनि केस अहिले हाल्नु अहिले त्यो केसमा हाल्नुपर्ने जरुरी थिएन अहिले मेलमिलाप आयोग कहाँ जाने त अनि न्याय पाउनु त्यहाँ पदाधिकारी छैन तपाईँले जहाँ सङ्केत गरिरहनु भएको छ सत्य मेलमिलाप अहिले किन हाल्नु अहिले चाहिँ किन हाल्नु भएको तपाईँले अहिले पढ्नुहोस् छ महिनामा पुरा गर्ने भनेर चाहिँ त्यहाँ शान्ति सम्झौता लेखेको छ आज सोह्र वर्षसम्म तपाईँ किन पर्खेर बस्यो त उहिले हाल्नु पर्दैन तपाईँ सर्वोच्चले दरपिट गरिदिएको गर्दै विचार होइन दरपिट त भर्खरै गरे हो नि कार्तिक चौबिसमा गर्यो होइन होइन भर्खर यही वर्ष कुरा नगर्नु नि तपाईँ त्यसले गर्दा यो चाहिँ यो द्वन्द निम्त्याउने कुरा गर्नु हुँदैन क्या संसारमा अब द्वन्द निम्त्याउनु हुन्न मेलमिलापहरू चुपचाप सहेर बस्नु पर्यो चुपचाप होइन उनलाई न्याय दिनुपर्छ राज्यले अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान आकर्षण हुन थालिसक्यो यदि यहाँबाट यो निरूपण गरेनौ भने प्रचण्ड देउबा जो जो त्यति बेलाका सम्मिलित छन् सबैमाथि चाहिँ तरवार झुन्डिसक्यो अनि उनीहरू खतरा छैन तपाईँ अन्तर्राष्ट्रिय अदालत हेग समेत ध्यान आकर्षण हुने भन्ने कुरा आइसक्यो यहाँ होइन तपाईँले हुँदैन संसारमा हेग भनेको अमेरिकनहरूको अदालत हो होइन त्यसले गर्दा उसले चाहिँ नेपालबाट चाहिँ समातेर कसैलाई लान पनि सक्दैन होइन तपाईँ जान अब जान चाहनुहुन्छ आफै अमेरिकन परस्त भएर जानुहुन्छ भने त भन्नु केही छैन अहिले वास्तवमा भन्यो भने प्रचण्डहरू के अमेरिकन परस्त भएर एमसिसी पास गरेर गइसकेका छन् होइन उनीहरूले त त्यसरी गर्ने तर जुन यो शान्ति सम्झौतामा भएका चिजहरू चाहिँ शान्ति सम्झौता बमोजिम जाउँ भन्ने कुरा हो क्या यसरी बुझ्नुहोस् तपाईँ अब त्यो हलो अड्काएर गोरु पड्काए जस्तो भएन शान्ति सम्झौता अनुसार जाने हो यहाँले भने सही छ तर त्यसका जुन अवयवहरू छन् तिनले फङ्सन गर्न सकेनन् न्याय त्यहाँ पदाधिकारी नियुक्त भएको छैन काम गर्न पाएको छैन 63,000 मुद्दा चाङ लाएर बसेका छन् कहिले गर्ने त्यो के यो जुनी फाल्ने तपाईँले कुरा गर्नुहुन्छ दक्षिण अफ्रिकामा वर्षौँ वर्षसम्म भएन दक्षिण अफ्रिका छोडिदिनुहोस् न नेपालको कुरा गर्नुहोस् नेपालमै त्यस्तो हुन्छ संसारमा तपाईँले युद्ध पछिका अवस्थामा विभिन्न मान्छेका विभिन्न इन्ट्रेस्ट हुन्छ मान्छेका विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय इन्ट्रेस्टले मान्छेलाई खेलाइरहेको हुन्छ अब के गर्नु पर्यो भने प्रचण्ड ओडी शेरवार सबै मिलेर तत्काल मेलमिलाप आयोग गठन गर्नु पर्यो तत्काल विधेयक दर्ता भइसक्यो त्यो विधेयक पास गरिसकेपछि शान्ति तथा मेलमिलाप गर्नु पर्यो सबै द्वन्द्वरत पक्षसँग र जसलाई न्याय अन्याय भएको छ त्यसलाई चाहिँ राज्यले चाहिँ क्षतिपूर्ति दिनु पर्यो क्षतिपूर्ति यो भन्ने कुरा त हो क्या सक्छन् यिनीहरूले गर्न किन नदिनु सकिहाल्छन् आज 16 वर्षसम्म गर्न गरेन त अब गर्छन् नि किन डराउनु भएको तपाईँ नडराउनुहोस् न अब गर्छन् क्या अब के देख्नुहुन्छ प्रचण्डको कतिपयले के आशा गरिरहेछन् भनेपछि प्रचण्डका प्रचण्डप्रति आक्रोशित हुनेहरूले अब अदालतले आदेश दिन्छ प्रचण्डको हातमा हत्घडी लाग्छ प्रचण्ड पक्राउ पर्छन् अनि न्याय पाइन्छ भन्ने छन् एक थरी चाहिँ प्रचण्डलाई छोएर हेर प्रचण्डलाई मुद्दा हालेर हेर हाम्रा बन्दुक खिया लागेका छैनन् हामी फेरि बन्दुक चलाउन जङ्गल पस्नेछौँ जनयुद्ध भाग दुई हुनेछ भनेर बडो त्रासका वातावरण सिर्जना भइरहेछन् यहाँले के देख्नुहुन्छ जनयुद्ध पनि हुँदैन प्रचण्ड जेल पनि जाँदैनन् शान्ति सम्झौता अनुसार हुन्छ कस्तो सजिलो कुरा गर्नु सजिलो कुरा अदा तपाईँले अदालतको त्यहाँ पढ्नु भएर रहेछ मुद्दा दर्ता गरेको आदेशमा पनि के छ भन्नु त सर्वोच्च अदालतले मिति यतिमा होइन मेलमिलाप आयोग गठन गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएर छिटोभन्दा छिटो चाहिँ द्वन्द्वका चाहिँ मुद्दाहरूलाई चाहिँ निरूपण गर्नुहोस् भन्ने आदेश बमोजिम छिटोभन्दा छिटो विधेयक ल्याएर गर्नुपर्ने देखिएको हुँदा यो मुद्दा दर्ता गर्ने भनेर लेखाएको छ के भन्छ भनेपछि यो एकाएक यो मुद्दा यसरी चर्चामा आउनु प्रचण्ड विरुद्ध यो विषयलाई चाहिँ यसरी तरङ्गित पार्नुको पछाडि कुनै त्यस्तो देशी विदेशी त्यो पनि हुनसक्छ अब कोही वकिलहरूले चाहिँ आफ्नो ल फर्म चर्चित बनाउनु पनि गरे नि हुनसक्छ होइन ए पीडा चाहिँ केही छैन होइन त्यो पीडितहरूको पीडा होइन पीडा त छँदै छैन पीडा छैन भन्ने कुरो हुन्छ त त्यही पीडाले त राज्यले क्षतिपूर्ति दिनु पर्छ यहाँ कतिपयले के भनिरहेछन् भने जस्तो द्वन्द्वमा काङ्ग्रेसका कार्यकर्ता धेरै मारिएका छन् माओवादीले र काङ्ग्रेस माओवादीका कार्यकर्ता यताबाट राज्यले धेरै मार्या छ यसमा चाहिँ काङ्ग्रेसका मान्छे सत्तामा थिए माओवादी चाहिँ विद्रोही थियो मार्ने र मर्ने माओवादी र काङ्ग्रेस गरेका छन् यो एमालेको चाल हो राष्ट्रपति पनि पाएन एमाले त्यसकारण यो विषयलाई चाहिँ एमाले बल्झायो भनेर माओवादीकै वकिलहरूले हामीसँगको अन्तर्वार्ता भनेर लाग्छ यहाँलाई होइन ती माओवादीका वकिलहरू त्यो अना तिनीहरूको भनाइ झुट कुरा गरे तिमीले त्यस्तो होइन के हो त किन केही होइन केही न केही त्यो एमालेको चाल हुन्छ अहिले ज्ञानेन्द्र आरणले आफ्नो बाबुलाई न्याय पाऊ कार्तिकमा दर्ता भएको मुद्दा थियो ऊ काङ्ग्रेस हो तर एकाएक यो मुद्दा जब एमालेलाई किन दोष दिने बेकारमा
जनयुद्ध दिवस मनाउने कुरा केपीओलीले स्वीकार गरे, राष्ट्रपति नपाउने भएपछि हिंसात्मक दिवस भनेर केपीओलीले भने, अहिले केपीओलीहरूले जे कुरा गरिराखेका छन् यो मुद्दा चाहिँ सर्वोच्च अदालतमा उस्काउने अथवा यो मुद्दालाई फेरि चर्चामा ल्याउने, यो त कार्तिक 23 को मुद्दा थियो। भन्नुहोस् न, केपीओलीले के भने उसैसँग सोध्नुहोस् होइन, मलाई केही जरुरी छैन। तर अहिले के छ भने मेरो भनाइ चाहिँ काङ्ग्रेस, एमाले, माओवादी संसदमा रहेका सबै दल मिलेर राष्ट्रिय तथा मेलमिलाप आयोग छिटोभन्दा छिटो गठन गरेर मुद्दा टुङ्ग्याउनुपर्छ। होइन भने विदेशी कानुन अथवा अन्तर्राष्ट्रिय कानुन आकर्षित भएर यिनीहरूले जेल कोच्छ भनिरहेछ, यहाँलाई लाग्दैन? होइन, अहिले त्यस्तो हुँदैन। फौजदारी कानुनका ज्ञाताहरू आएर बोलिरहेछ, ज्ञाताले के गर्छन् भने संसारमा ज्ञाताले के शान्ति हुन्छ भन्थे, हामीले शान्तिवार्ता गराएर छोड्यौँ नि, गिरिजा र प्रचण्डको बिचमा यहाँ शान्तिवार्ता गराउने हामी हौँ, यहाँ छँदैछौँ। तपाईँ हो को हो त, को हो त, तपाईँले के ठान्नु भएको अनि के गराउनु भएछ? हेर्नुहोस् त, के हो त, राम्रो शान्ति भएन अहिले, शान्ति भयो अहिले, मान्छे कतिजना मान्छे मर्थे, शान्ति भयो नि त अहिले, शान्ति भएको छैन त। हो, मेन कुरा के भने गिरिजा र प्रचण्डले, शेरबहादुर र एमाले, राज्यले, जनताले, जनतालाई चाहिँ राहत दिएनन् भन्ने कुरा तपाईँसँग मसँग सहमत छु, त्यसको विरोधी छु म, बुझ्नुभएन? तर सिस्टम अहिले तत्काल फेरि यो सिस्टमको प्रतिगामी कुरा गर्नेमा म सहमत छैन। भनेपछि यहाँलाई म अन्तिममा के सोच्छु भने, प्रचण्डको जनयुद्ध नेपालको राजस्वस्था फाल्नको लागि थियो, हो? प्रचण्डले राजस्वस्था फाल्नकै लागि जनयुद्ध गरे हुन्, नेपालको राजस्वस्था जानुमा प्रचण्डको हात छ? प्रचण्ड लगायत नेपाली जनताको हात छ, सबैको, प्रचण्डको पनि छ, गिरिजाको पनि छ। कहाँ गरे नेपाली जनताले मतदान गरेर जनमतसङ्ग्रहबाट? मतदान किन गर्ने, विशाल त्यत्रा 20 लाख मान्छे सडकमा उत्रियो देख्नुभयो नि तपाईँले, तपाईँ कति सालको मान्छे, कति सालमा जन्मिनु तपाईँ, अस्ति देख्नुभयो कि 63 सालमा तपाईँ कत्रो हुनुहुन्थ्यो? म पनि थिएँ आन्दोलनमा, हो अनि देख्नुभयो त्यहाँ त्यत्रो मान्छे कति नि, अनि ती मान्छे आज धिक्कारिरहेछन्, थाहा छ कि छैन? को धिक्कारिरहेछ, कसरी धिक्कार्छन्, के धिक्कार्छन्? प्रचण्ड र बाबुरामले के भन्छन्, काङ्ग्रेसले के भन्छन् हेर्नु भएको छ, सुन्नु भएको छ? केही भन्दैन। नेपालको राजसंस्था विदेशीको डिजाइनमा नेपालको राजसंस्था फाल्न आएका इन्डो पश्चिमाका दलालहरू भनेर भन्छन्, सिआइए र रका दलालहरूलाई, उनीहरूको होला, उनीहरूको चाहिँ डेमोक्रेसीमा दलाल भन्लान्, उनीहरूको डेमोक्रेसीमा तपाईँ छोडिदिनु भन्दैन, दलालमा दलाल भने छुट्छ। प्रचण्ड र शेरबहादुरले अहिले काम चाहिँ राम्रो गरेनन् सत्तामा आएर, त्यो कुरो चाहिँ म पनि भन्छु, बुझ्नुभयो न? प्रचण्ड ओली शेरबहादुरलाई राम्रो काम गर भनेर नेपाली जनताले भनेका थिए, अहिले राम्रो काम भएन, महँगी नियन्त्रण भएन, किसानको समस्या भएन, यी सब कुरा छँदैछन्, यिनको विरुद्ध हामी आन्दोलित छौँ, कुरा बुझ्नुभयो तपाईँ? अब तर के हो भने राजतन्त्र चाहिँ, राजतन्त्र त देख्नु भएन, वीरेन्द्रलाई मारिए नि त, वीरेन्द्रको सन्तानै मारियो, राजतन्त्र गइगयो नि, वीरेन्द्र मार्ने मर्ने बेला गइसकेको थियो राखेर, अनि के त राजतन्त्र, ज्ञानेन्द्रको त वेदको अनुसारको राजा त होइन ती, त्यसो भए प्रचण्डले राजा फाल्नकै लागि गरेको थियो जनयुद्ध? होइन, राजा फाल्न सक्छु कि सक्छु, राजा फाल्ने प्रचण्ड, उनले राजा फाल्ने कुरै नगर्नन्, प्रचण्डले सुरुमा नयाँ जनवादी गणतन्त्र नेपाल बनाउन जनयुद्ध सुरु गर्नु पर्यो भन्न आएका थिए, कुरा बुझ्नुभयो? अब नयाँ जनवादी गणतन्त्रतिर नलागेर अहिले लोकतान्त्रिक गणतन्त्र धनीतन्त्रतिर लागे, छुट्टै कुरा हो, त्यसको विरोधमा वैद्यजीहरू नयाँ जनवाद, राजा फाल्ने प्रचण्ड हुन् कि होइनन्? प्रचण्ड मात्रै हुन्, तपाईँ पनि हो, म पनि हो, राजा फाल्ने राजा फाल्नको लागि युद्ध थियो कि थिएन जनयुद्ध? कहाँ जनयुद्ध, राजा नफाले नयाँ जनवाद आउँछ त, राजै फाल्नलाई थियो प्रचण्ड, राजा फाल्न चाहन्छ नि, राजा मात्रै फाल्ने होइन क्या, नयाँ जनवादी गणतन्त्र नेपाल ल्याउन खोजेको थियो क्या सर, त्यो भएन, राजा फाल्ने चाहिँ भयो, राजा त फाल्यो। अब दुर्गा प्रसाद राजा स्थापना गर्न आइरहेछन् लाग्छ यहाँ, मलाई त्यस्तो लाग्दैन, सक्दैन, के हो त उनको मान्छे त लागिरहेछन् त, अलिअलि लाग्छन् नि, राजतन्त्रको पनि त अलिअलि समर्थक छन् नि मान्छे, भनेपछि यस्तै चल्छ, अब चल्छ यो झिकझिक झिकझिक चल्छ, छोत्रो ट्रक हस्, यो महत्त्वपूर्ण समय र सम्वादको लागि धन्यवाद।